म चाहिँ बसिरहेको थिएँ होइन टोइलेटमा बसिरहेको थिएँ होइन अनि एक्कासी त मेरो खुट्टा हल्लिन्छ के भयो भनेर यता हेरेको त अब यत्रो ठुलो भूकम्प आएको रहेछ नि नारायण अनि यति साह्रो त म त रक्सी खाँदा पनि हल्लेको थिइनँ हौ कत्रो ठुलो भूकम्प आएछ हौ ए भूकम्प होस् कि सुकम्प होस् मलाई त आफूलाई त केही नै डरै लागेन यार आखिर मर्ने त हो यहाँ निधारमा जस्तो तरिकाले मर्ने तरिकाले लेखेको छ नि मान्छे त्यसरी नै मर्ने हो क्या यस्तो भूकम्प आउँदा मरिँदैन नडराउ चिल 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 राम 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 यो त हल्लेर नि सबै हल्लेर राम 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 हल्लेर झन्डै मर हामी त भागौँ न बसौँ भएको थियो पल्लो घरको बुहारीले भनेर थाहा भएको त भूकम्प गएछ नि है मोबाइलबाट थाहा भएको यार म त मस्तसँग सुतिरहेको थिएँ तैँले थाहा पाइस् भूकम्प गएको